यो छ नि, यो यस्ता घटियाहरूको बारेमा के बनाऊ भनेको होइन, तर पनि बनाउनै पर्ने भयो यसलाई। पुलिसको कोही छैन, यही हो सबभन्दा ठुलो होइन, निर्वाचन आयोगको यही हो सबभन्दा ठुलो, निर्वाचन आयोगको खुट्टा भाँचेर यसले लाग्नुहोस्। निर्वाचन आयोग भने को हो त्यो निर्वाचन आयोग? त्यो निर्वाचन आयोग साँच्चै कानुनसम्म छ भने चलाओस्, तिनको हात खुट्टा अब भाँचिन्छ। फेरि गल्ती यदि किन नभन्ने जेल हाल्नु पर्यो? को त पुलिस? सर कुरा कस्तो गर्नुभयो तपाईँले? को पुलिस? पुलिसलाई जेल हाल्ने, प्रहरीलाई जेल हाल्ने? निर्वाचन आयोगको खुट्टा यसैले भाँच्छ, पुलिसको खुट्टा यसैले भाँच्छ, अदालतको खुट्टा यसैले भाँच्छ। अझ अस्ति के भन्दै थियो यसले, प्रधानमन्त्रीको कुर्सीको किला मसँग छ भन्छ। हेर्नुहोस् यो यसले जे पनि बोल्छ, अनि भएन भनेर मैले मिसाइल हान्न सक्छु भने सिधा तर कहाँबाट ल्याउँछ यसले मिसाइल? यसलाई यो मिसाइलले हान्ने भन्ने कान्डा लाउन सकिँदैन यसलाई? यसले किन कहाँबाट ल्याउँछ यसले मिसाइल? मिसाइल हान्न सबको सब सबैभन्दा ठुलो यही छ संसारमा अहिले। यसलाई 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 केही लाग्दैन नियम कानुन। यो त पुरै सुँगुर जस्तो छ, यो हेर्दै अनुहारै सुँगुर जस्तो छ। यसलाई त केही लाग्दैन, यही यो दादा संसारकै यति ठुलो यो, यसको सबैले मान्नुपर्ने, अदालतले यसैको मान्नु पर्ने, पुलिसले यसैको मान्नु पर्ने, निर्वाचन यसैको सबैले मानिदिनु पर्ने यसलाई। यसको त सुध अरूको सुध अस्ति त कस्तो रिसाउँदै थियो, अरू अरूको कुरा त यसलाई सुन्नै नहुने, सबैभन्दा ठुलो यही छ अहिले नेपाल।